नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। इन्टरनेट मार्फत साहित्य संसार कार्यक्रम सुन्न रेडियो नेपालको वेबसाइट redionepal.gov.np र रेडियो नेपालको न्युज पोर्टल अनलाइन redionepal.gov.np मा जानुहोस्। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलमा गएर तपाईको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज साहित्यकार डाक्टर विष्णु राईसँग संवाद गर्छौं। इतिहासको पानाबाट स्तम्भमा कवि भवानी घिमिरेको बाँच्नुको अर्थबोध शीर्षकको कविताको साथमा खगेन्द्र बस्यालले लेख्नुभएको स्वागत शीर्षकको लघुकथा अनि कविहरू दिपा राई पुन र उमेश अवस्थी आदर्शका कविताहरू सुन्नुहुनेछ। पुरै कार्यक्रम सुनेर साथ दिनुहोला। इतिहासको पानाबाट कवि भवानी घिमिरेको कविता बाँच्नुको अर्थबोध। खोलाभरि पानी बगाएर एउटा अर्थ लिनुपर्छ, मलाई तिम्रो पुरस्कार केही चाहिन्न। खोलाभरि पानी बगाएर एउटा अर्थ लिनुपर्छ, मलाई तिम्रो पुरस्कार केही चाहिन्न। तिर्खाले व्याकुल छु, फगत एक थोपा पानी भए पुग्छ। जिन्दगी यहाँ बेब्ल्याटो भइदियो, फगत म सबल्याटो भएर बाँच्न कसरी सक्छु। तिर्खाले व्याकुल छु, फगत एक थोपा पानी भए पुग्छ। जिन्दगी यहाँ बिब्ल्याटो भइदियो, फगत म सबल्याटो भएर बाँच्न कसरी सक्छु। प्रत्येक व्यक्ति जो मसँग भेटिन्छ, शोकेसका आशाहरू लिएर मैले एकपटक बाँच्ने प्रतिज्ञा दोहोर्याउनु पर्छ। जिन्दगी कस्तो पुरस्कार यो। प्रत्येक व्यक्ति जो मसँग भेटिन्छ, शोकेसका आशाहरू लिएर मैले एकपटक बाँच्ने प्रतिज्ञा दोहोर्याउनु पर्छ। जिन्दगी कस्तो पुरस्कार यो। अब त बाँच्नुको अर्थबोध नै केर, अब त बाँच्नुको अर्थबोध नै केर। ए मरेकाहरू हो, एकपल्ट सम्पूर्ण निष्ठा लिएर बाँचिदेऊ। जीवन्त एउटा श्रेष्ठ समारोह हो। ए मरेकाहरू हो, एकपल्ट सम्पूर्ण निष्ठा लिएर बाँचिदेऊ। जीवन्त एउटा श्रेष्ठ समारोह हो। जीवन्त एउटा श्रेष्ठ समारोह हो। इतिहासको पानाबाट स्तम्भमा कवि भवानी घिमिरेको बाँच्नुको अर्थबोध शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामी संवाद गर्छौं साहित्यकार डाक्टर विष्णु राईसँग। साहित्यकार डाक्टर राई स्टुडियोमा हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। राईज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद तारा सर। साहित्यकार डाक्टर विष्णु राईज्यू, साहित्यिक सृजनातर्फ तपाईँ कसरी आकर्षित हुनुभयो? आजको संवादको सुरुवातमा तपाईँको बाल्यकालको साहित्यिक परिवेश र साहित्यिक रुचिका बारेमा थोरै सम्झना गरौँ न। हजुर, अब यो के हुँदो रहेछ भने बाल्यकालमा जस्तो वातावरण छ त्यसले मानिसको जीवनमा ठुलो प्रभाव बनाउँदो रहेछ। मेरो घरमा केही साहित्य पत्रिकाहरू पहिले आउने गर्दथ्यो र त्यो म सामान्य 5-7 क्लासमा पढ्दाखेरि पढ्ने गर्थेँ। यसो गोठाला सोठाला गर्दा मेरो घर खोटाङ चिप्रिङमा छ र पछिल्लो गएर जब म हाई स्कुलमा पढ्न थालेँ त्यसपछि सरहरूले भन्नुभयो यस्तो हाजिरी जवाब प्रतियोगिता, कविता प्रतियोगिता हप्तामा एक दिन हुन्थ्यो। त्यस समयमा मैले कविताहरू म भन्ने मैले प्रारम्भ गरेँ। त्यो अवस्थामा सरहरूले
तिमी राम्रो लेख्छौ, लेख्ने प्रयास गर सरले भनेको जुन उहाँहरूको आशीर्वाद मलाई लाग्यो र अहिले पनि म निरन्तर लेखिरहेको छु। पछि आइएमा पढ्दा पनि मोहनराज शर्मा जस्तो अब दिग्गज साहित्यकार सरकोसँग भेट भयो। उहाँले हामीलाई नेपाली साहित्य पढाउनुहुन्थ्यो। उहाँको प्रभाव पनि मसँग लामो समयसम्म रह्यो। त्यसले पनि मलाई केटाकेटी अवस्थादेखि नै कविता, कथा, गीत लेख्ने चाहिँ प्रारम्भ भएको जस्तो लाग्छ मलाई। हजुर, सृजनातर्फ कुरा गर्दा यहाँले 2036 सालमा कथा सङ्ग्रह प्रकाशन गरेर आफ्नो साहित्य प्रकाशनको सुरुवात गर्नुभयो होइन? हजुर। साहित्यिक सृजनामा लागेका आफ्ना समकालीन साथीहरूलाई अहिले सम्झँदा कस्तो अनुभूति हुन्छ यहाँ? एकदम मलाई मजा लाग्छ। 2036 सालमा म त्रिचन्द्र कलेजमा पढ्थेँ। त्यति बेला हामी कविता र कथा लेख्ने प्रक्रियाहरू, हामी कामहरू गरिरहन्थ्यौँ। नयाँ सन्देश भन्ने पत्रिका त्यति बेला निस्कन्थ्यो। त्यति बेला अनि हामीले छपाउने अवसर पनि पाउँदैनथ्यौँ। तर नयाँ सन्देश पत्रिका काठमाडौँमा आउँदाखेरि हामीले हप्तामा एउटा साना साना कथाहरू, साना साना कविताहरू छाप्ने अवसर पाएका थियौँ। त्यति बेलाका मेरा साथीहरू जस्तो श्रीराम बस्नेत हुनुहुन्छ, अहिले ठुलो पत्रकार भएर रिटायर हुनुभएको छ। त्यति बेलाको मेरो साथीहरू विष्णुविभु घिमिरे, कृष्ण प्रधान जो राष्ट्र ब्याङ्कबाट रिटायर हुनुभयो, विष्णुविभु घिमिरे अब एउटा प्राध्यापक भएर रिटायर हुनुभएको छ, अशेष मल्लजी अनि महेश प्रसाई, यी मेरो समकालीन साथीहरू हुनुहुन्थ्यो र अहिले पनि निरन्तर साथीहरू हुनुहुन्छ। हामी भेटघाट गर्छौँ, राम्रै लाग्छ। हजुर, यहाँलाई अब साहित्यमा लाग्दाखेरि कुनै न कुनै साहित्यिक व्यक्तिहरूको नि कतिलाई प्रभाव परेको हुन्छ होइन? हजुर। यहाँको सन्दर्भमा पनि कुनै प्रभाव छ कि, अथवा कसैको प्रभावबाट यहाँ प्रभावित भएर लेखनमा लाग्नुभयो कि, यहाँलाई म जिज्ञासा राख्न चाहन्छु। तपाईँलाई प्रभाव पारेका साहित्यकारहरूलाई सम्झँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ? म यो कवि र यो कथाकारबाट नै प्रभावित भयो भन्न त मलाई सक्दिनँ, तर अत्याधिक हामी त्यो समयमा पढ्थ्यौँ। 36, 37, 38 सालमा म्याक्सिमम हामी किताबहरू पढ्थ्यौँ र त्यो लेख्ने क्रममा अब झुकाव कहीँ न कहीँ त भइहाल्छ। तर मलाई सबभन्दा ठुलो प्रभाव भने चाहिँ मोहनराज शर्मा सरको कथा सङ्ग्रहहरूबाट नै म अत्यन्तै प्रभावित छु र अहिले पनि फुर्सद भएको बेला कहिलेकाहीँ उहाँको किताबहरू पढ्ने गर्छु। हजुर, यहाँ साहित्यका विभिन्न विधामा कलम चलाउनुहुन्छ। जस्तो कथाबाट लेखन सुरु गर्नुभयो, होइन प्रकाशन सुरु गर्नुभयो कथा सङ्ग्रहबाट। 2036 सालमै यहाँको कथा सङ्ग्रह प्रकाशन भयो, कविता सङ्ग्रह प्रकाशन भए, त्यसपछि गीत एल्बमहरू प्रकाशन भए होइन? अहिले पछिल्लो प्रकाशनको कुरो गर्ने भने सूर्य गिरफ्तार कविता सङ्ग्रह 2077 सालमा यहाँको प्रकाशित भएको देखिन्छ होइन? साहित्यका विभिन्न विधामा कलम चलाउँदा चलाउँदै गीती साहित्यतर्फ यहाँ कसरी आकर्षित हुनुभयो, अथवा भनौँ गीत लेखनतर्फ यहाँको निकै सक्रियता देखिन्छ। गीती साहित्यतर्फको यहाँको आकर्षण केले गर्दा हो? वास्तवमा मलाई कविता लेख्नु र गीत गाउनु मलाई ठुलो सोख थियो। गाउँको पहाडको ठिटो हामी गोठाला गर्दा गीत गाउँथ्यौँ। सरहरूले भन्नुहुन्थ्यो तेरो त स्वर निकै राम्रो रहेछ, गीत गाउनुपर्छ भन्नुहुन्थ्यो। त्यो प्रोत्साहनले पनि हो कि के हो, 2031 सालमा रेडियो नेपालले चाहिँ एउटा गीत प्रतियोगिता गरेका थियो भोइस टेस्टमा। म गीत गाउनु आएँ अनि त्यो क्रममा चाहिँ म त्यो फेल भएँ। फेल भइसकेपछि उहाँहरूले के भन्नु, तिम्रो स्वरले यो राम्रो काम, यो तिमी गायक हुने सम्भावना छैन भनिसकेपछि मेरो गीत गाउने कल्पना चाहिँ त्यसै दिन समाप्त भयो। त्यति बेला 2031 सालमा चैत हो कि वैशाखमा थियो त्यो कार्यक्रम, मलाई सम्झना छ। म त्यति बेला झापाको काँरभिट्टा त्यति बेला प्रावि स्कुल त्यो भन्ज्याङमा अहिले पनि छ, त्यसको म स्थायी टिचर त्यति बेला थिएँ। त्यहाँबाट म आएको थिएँ। त्यसपछि आएर 36 सालमा काठमाडौँ आइसकेपछि एउटा माहौल साथीभाइहरूको सँग भेटघाट, अनि रेडियोको मेरो यो चाहिँ मोह चाहिँ टुटेको थिएन। रेडियो नेपालमा वरिपरि घुमिरहने, साथीभाइहरूसँग भेट्ने, यस्तै क्रममा एक दिन अरुण थापाजीसँग भेट भयो 37 सालमा। 37 सालमा भेट भयो, बाइ द वे भेट भयो। त्यसपछि 39 सालमा एउटा मैले गीत रेकर्ड यहाँ गरेको छु, जिन्दगी यात्रामा हिँड्दै जाँदा जिन्दगी नै छुट्टिएको थाहा भएन भन्ने गीत, अरुण थापा। त्यसपछि यहाँ सबै रेडियो नेपालका तपाईँहरू जस्ता अभिन्न र विद्वत्वर्गहरूसँग भेट हुँदै गएपछि त्यसको मोह चाहिँ फेरि गीत लेख्नेतर्फ मोडियो। गायनमा चासो राखेर अथवा रुचि भएर छिर्नु भएको व्यक्ति लेखनतर्फ लाग्यो। साहित्यकार विष्णु राईज्यू, यो संवादलाई एकैछिन रोकेर हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ। कुन कविता सुनाउँ आज? हस्, धन्यवाद तारा सर। म कविता यो मेरो 2077 5 29 गते लेखेको कविता हो। सहरमा चोरहरूको हल्ला। चोरहरूको हल्ला सहरमा ठुलो छ, स्वयम्भू घुम्टो छोपेर भित्र छ,
पशुपतिनाथ भेटी थापेर मानवता गाउँदैछ। पशुपतिनाथ भेटी थापेर मानवता गाउँदैछ। चोरहरू यसैलाई गौरव भन्छन्, चोरहरू यसैलाई गौरव भन्छन्। कोभिड-19 को नाममा टाट परेको विज्ञप्ति सुन्न हामीलाई मुस्किल छ। कोभिड-19 को नाममा टाट परेको विज्ञप्ति सुन्नु हामीलाई मुस्किल छ। चोरहरूको हल्ला सहरमा ठुलो छ। चोरहरूको तनाव, भागाभाग नमिलेर भागबण्डामा सडकमा उफ्रिरहेछ। सडकमा देउताहरू फेरि तर्सेर अनसन बस्न थालेको छ। चोरहरूले सहरको जग्गा बिक्री गरेको देखेर अचम्म सारा पृथ्वीका ढोकाहरू बन्द भएका छन्। न्यायालयका ढोकाहरू बन्द भएका छन्। चोरहरूको अनेक आक्रमणले सहर आज मरेको छ। आज सबै यो सहरमा मृत्यु भएको छ। जताततै चोरको शक्ति ठुलो छ, जताततै चोरहरूको शक्ति ठुलो छ। जस्तो घरको ताल्चा पनि फुटाएको छ, ताल्चा फुटाएको छ र जस्तो सुकै ताल्चालाई पनि उनीहरूले आफ्नो कब्जामा जमाएको छ। सबैको मुख थुनिएको छ। सहरमा नभएको नस्लिए चोर यहीँ छ। ऱ्याप केसबाट उम्केर दोहोरीमा उनीहरू नाच्दैछ। लाटा बनाइएका नायकहरू उनलाई अर्थी दिँदैछ। उसले बनाएको कानुन उसैलाई नै छ। नमिठो सिनो गन्ध खोइ कसो सिंहदरबारबाट बाहिर निस्किरहेछ। उफ, सहरमा चोरहरूको ठुलो हल्ला छ। सहमति बिग्रियो, चोरहरूको क्यारे गाली गरेर उर्लिरहेको छ। समुद्र जस्तो, सागर जस्तो उनीहरू उफ्रिरहेको छन्। यिनीहरूको आतंकले यसपल्ट खेतमा धान पनि फलेन। यिनीहरूको आतंकले यसपल्ट धान पनि फलेन। अस्पतालमा उपचार पाइएन। चोरहरूको अनेक कलहले सहरमा निदाउन पनि त सकिएन। कसलाई उजुर गर्नु जानु। चोरहरूको डरले सबै न्यायका ढोकाहरू बन्द भएको छ। अहिले चोरहरूको हल्ला सहरमा ठुलो छ। सहरमा चोरहरूको हल्ला शीर्षकको कविता वाचन गरेर सुनाउनुभयो साहित्यकार डाक्टर विष्णु राईज्यू। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ। अब तपाईँका आफ्ना प्रकाशित कृतिहरूका बारेमा संक्षिप्त सम्झना गरौँ। आफ्ना प्रकाशित कृतिहरूलाई छोटोमा सम्झाउनु पर्दा के भन्नुहुन्छ? यहाँले 2036 सालमै माला कविता सङ्ग्रह प्रकाशित गरेर साहित्य सृजनाको एउटा प्रकाशनतर्फ लाग्नुभयो होइन? हजुर। अब के भन्नुहुन्छ आफ्ना साहित्यिक कृतिहरूलाई सम्झेर? अब तारा सर, यस्तो हुँदो रहेछ। अब यो माला कथा सङ्ग्रह 2036 सालमा मैले सिक्दाखेरि साथीभाइले उकास्नु भयो, हौसला दिनुभयो। होइन, तिमी कथा लेख्छौ, अब छापौँ भन्नुभयो। अनि मैले छापेँ। त्यति बेला म 36 सालको कुरा हो। यो कथा लेखिसकेपछि मलाई धेरै उत्साह भयो र धेरै साथीहरूले स्याबासी दिइसकेपछि स्वाभाविक ढङ्गमा सायद सबै स्रष्टालाई त्यस्तो नै हुन्छ होला। त्यसपछि मेरो निरन्तरता रह्यो। त्यसपछि मान्छे भन्ने कविता सङ्ग्रह मैले 2052 सालमा निकालेँ र यो मान्छे भन्ने कविता चाहिँ मेरो लेख्नुको प्रभाव एउटा के पर्यो भने, जब मैले मास्टर डिग्रीमा मानवशास्त्र विषयमा मैले एमए पास गरेँ, त्यसपछि मानवलाई कसरी हेर्ने भन्ने एउटा मेरो पर्सपेक्टिभ फरक ढङ्गले आयो। त्यसकारण मैले मान्छे भन्ने कविता सङ्ग्रह निकालेँ। त्यसपछि भेट भन्ने 2053 सालमा मेरो गीत कलेक्सन गरेर म्युजिक नेपालले निकाल्यो। यसको पनि मेरो एउटा महत्त्वपूर्ण, मेरो एउटा जीवनको आधार भन्छु मलाई यसलाई। र परपर कथा सङ्ग्रह 2055 सालमा मेरो प्रकाशित भयो। यो कथा सङ्ग्रह अत्यन्तै लोकप्रिय पनि भयो र यो कथा सङ्ग्रहको केही एपिसोड अहिले 11 कक्षाको नेपालीमा पनि राखिएको छ, जसलाई ब्ल्याक आउट भन्ने एउटा कथा थियो मेरो, त्यो अहिले राखिएको छ। यो कथा सङ्ग्रहले पनि मलाई एउटा साहित्यमा साथीभाइहरूसँग चिन्ने थोरै अवसर मिल्यो जस्तो मलाई लागेको छ। त्यसपछि 2059 सालमा कारागारभित्रको जुन भन्ने मेरो यो कविता सङ्ग्रह हो। यो हाम्रो डेमोक्रेसी आए तापनि, हामीलाई मानवाधिकार आए पनि, हामीलाई समावेशी आए पनि, सबै चिज आए पनि अझ जनताले खोजेको कुरा, मानवले खोजेको कुरा त कारागारभित्रै हुँदो रहेछ
भन्ने सिम्बोलिक रूपमा चाहिँ मेरो यो कारगारभित्रको जुन भन्ने कविता सङ्ग्रह मैले छापेको थिएँ। अनि खियामाको निलो आकाश भनेको मेरो गीती सङ्ग्रह हो। यो मैले आजसम्म जति पनि गीतहरू लेखेँ, यो खियामाको निलो आकाश भनेको एउटा खियामा भनेको मुद्दुमी कथामा एउटा पवित्र नारीको नाम हो किराँत सभ्यतामा, र उनकै नाममा खियामाको निलो आकाश भनेर मैले 68 सालमा गीतको सङ्ग्रह निकालेँ। त्यसपछि त अटोग्राफ सङ्ग्रह 2071 सालमा सङ्ग्रह निकालेँ। अटोग्राफ कथा पनि अत्यन्तै लोकप्रिय भयो। यसलाई बङ्गलादेश कथा सङ्ग्रहमा 2टा कथाहरू बङ्गलादेशले अङ्ग्रेजीमा छापेको छ यस कथा सङ्ग्रहको। र यस कथा सङ्ग्रहको एउटा निनाम्मालाई लाल सलाम भन्ने कथा सङ्ग्रह चाहिँ एकाडेमीले यो दशकको उत्कृष्ट 10 कथा सङ्ग्रह भनेर राख्दा मेरो पनि परेको छ आजभन्दा 2 वर्ष अगाडि। र मेमोरी भन्ने एउटा गीत सङ्ग्रह हो। अनि यो तलतिरको यो सूर्य गिरफ्तार भन्ने 2077 सालमा मैले निकालेको यो अहिलेको लेटेस्ट मेरो कविता सङ्ग्रह हो। यसमा चाहिँ सूर्य गिरफ्तार भनेको चाहिँ मान्छेलाई घाम नभई हुँदैन, बढी भयो भने पनि नहुँदो रहेछ। अनि त्यो घाम नि फेरि अर्कोले खोसेर लगिदिएपछि त हामी त बेपत्ता पर्दो रहेछौँ, जाडो हुन्छ होइन। हाम्रो रुख बिरुवा सबै स्पेसिसहरूलाई त घामै चाहिँदो रहेछ। त्यो भएको घाम पनि कसैले गिरफ्तार गरेर ल्याएपछि बडो बाँच्न गाह्रो भयो भन्ने एउटा प्रतीकात्मक कविता सङ्ग्रह चाहिँ आजको यो सूर्य गिरफ्तार मेरो नयाँ नवीन कथा सङ्ग्रह हो तारा सर। कविता सङ्ग्रह। हजुर, कविता सङ्ग्रह। हजुर, यहाँको सिर्जनाको बारेमा, यहाँका प्रकाशित कृतिहरूका बारेमा यहाँले संक्षिप्त जानकारी दिनुभयो। साहित्यकार डाक्टर विष्णु राईज्यू, यहाँले खास गरेर कथा, गीत र कवितातर्फ होइन यहाँले कलम चलाइरहनु भएको छ। कविता र गीतमा चाहिँ अलि बढी देखियो यहाँको प्रकाशनका हिसाबले होइन। अब एउटा सर्जकको नाताले नेपाली कविता यात्रालाई चाहिँ कसरी हेरिरहनु भएको छ? कविता भनेको तपाईँको के रहेछ भन्नुहुन्छ भने मान्छेले आफूलाई कसरी अनुभूत गर्छ कुनै पनि घटनाको विषयमा, त्यो घटनालाई हेर्ने दृष्टिकोण उसको कस्तो छ, त्यसैमा त्यो कविताको एउटा संरचना चाहिँ निर्माण हुँदो रहेछ। अब अवचेतन मनले पनि कविता लेखिन्छ, चेतन मनले पनि कविता लेखिन्छ होइन। त्यसले गर्दाखेरि कुन चेतनको दृष्टिकोण उसँग छ एउटा सर्जकसँग, त्यो आधारमा कविताको संरचना निर्माण हुँदो रहेछ। र कविता मेरो विचारमा हरेक कविहरूले भावनाले, हृदयले र मस्तिष्कको दुइटै सम्मिश्रण गरेर लेखेको एउटा मिठो काव्य कृति नै कविता हो जस्तो मलाई लाग्छ। छोटो समयमा धेरै कुरा भन्न सक्ने क्षमता भएको लोकप्रिय क्षेत्र नै कविता हो। नेपाली कविताको अवस्था चाहिँ के पाउनु भएको छ? लामो समय यहाँ पनि साहित्य सिर्जना लागिसक्नुभयो। नेपाली साहित्यमा अब जति पनि अहिले आइरहेका नवीन खालका साथीहरू आइरहनु भएको छ, साह्रै सशक्त ढङ्गका कविहरू आइरहेको छन्। किनभने हामीले पहिलेतिर लेखिने कविताको संरचना र अहिलेको संरचनाहरू फरक आइसकेको छ। अब अहिलेको अवस्थामा आइसक्दा आधुनिकवाद, उत्तर आधुनिकतावादमा र ग्लोबलाइजेसन्सको भूमण्डलीकरणको हिसाबमा हाम्रो समाज पनि प्रवेश गरिसकेको हुँदा कविहरू त्यसभित्र प्रवेश गरिसकेको छ। त्यसकारण अब अहिलेको कविहरूको लेखाइ र चिन्तन र हामी पछाडि 30 को दशकका कविहरूको जुन त्यति बेलाको चिन्तनमा ठुलो परिवर्तन आएको छ। हजुर, त्यसकारण अहिलेको कविहरू सशक्त रूपमा अगाडि आएको हामी देख्छौँ। हजुर, साहित्यकार डाक्टर विष्णु राईज्यू, यहाँको फेरि पनि हामी एउटा कविता सुन्न चाहन्छौँ। कुन कविता सुनौँ? हुन्छ तारा सर, म एउटा कविता भन्ने प्रयास गर्छु। चैत्र 25 गते। हजुर, चैत्र 25 गते। कालो सुट, रातो सर्ट र सेतो टाई, ठिक्क कद, आधी उमेरको सज्जन आउँछ र होटलको सुन्दर एकान्त टेबलमा हरेक हप्ता कफी पिएर जान्छ। होटलको सुन्दर एकान्त टेबलमा सज्जन हरेक हप्ता कफी पिएर जान्छ। दिनको ठिक 1 बजे लाग्छ पिउनुभन्दा आउनु नसा छ र जीवन कतै उसको खसे जस्तो छ। प्रत्येक पल्ट सोही सिटमा ऊ आउँछ र बस्छ र लामो सास फेर्छ। जहाँबाट सुन्दर आकाश देखिन्छ र आँखाभरि बौद्धिक संसारका चालु सिद्धान्तहरू घोकेर घोत्लिरहन्छ। केही हराए जस्तो दूर गोधुली हेरेर, गहिरो चोट दुखे जस्तो भावुक जेन्टलमेन सधैँ ठिक उही समयमा आउँछ र मौसम जस्तै होस् उदासी बोकेर कफी एकान्तमा पिइरहन्छ।
कालो सुट रातो टाई ठिक्क कटको एकजना सज्जन सधैँ होटलको कुनामा बसेर कफी पिउँछ। आकर्षक ड्रेस, गाला झर्न तयार रुझेको चेहरा जस्तो, अनुहारमा राजनीतिक अनुभवका नमिठो छर्राहरू कोरिएको, बौद्धिक तर तरान पहाड जस्तो त्यो सज्जन सधैँ यहाँ आएर कफी पिउँछ। अब त वर्ष दिनमा आउँछ ऊ, एक्लै कफी पिएर बेहोसी आकृतिभित्र डुबेर जान्छ। अब त किन हो कुन्नी, सज्जन आउन पनि छोड्यो। थाहा हुनुपर्ने उसलाई प्रेमले डरलाग्दो जनावर र ढुङ्गालाई पगाल्न सक्छ। मूर्ख देह व्यापारी राजनीति पग्लन सक्दैन। सायद यही अन्तिम भेट थियो उसको, सायद यही त्योसँग उसको अन्तिम भेट थियो। हजुर, चैत्र 25 गते शीर्षकको यहाँले आफ्नो अर्को कविता वाचन गरेर सुनाउनुभयो। साहित्यकार डाक्टर विष्णु राईज्यू, हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। यो साहित्य संसार कार्यक्रमको साहित्यिक संवादको हामी करिब करिब अन्तमा नै आइपुगेका छौँ। हजुर, रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत आफ्ना पाठक र रेडियो नेपाल सुनिरहनु भएका श्रोताहरूलाई के भन्नुहुन्छ? एउटा सर्जकको नाताले रेडियो नेपाल एउटा साह्रै हाम्रो देशको प्रारम्भिक चरणदेखि नै लोकप्रिय एउटा सञ्चारको माध्यम हो र अहिले पनि रेडियो नेपाल गाउँ बस्ती पहाड हिमाल तराई जता पनि सुनिन्छ र रेडियो नेपाल सुन्नु पाउँदा ज्यादै खुसी लाग्छ। म काठमाडौँमा बसेर पनि रेडियो नेपाल नै सुन्छु, किनभने कुनै पनि कार्यक्रम रेडियो नेपालले सञ्चालन गर्दा ज्यादै बौद्धिक, ज्यादै सामाजिक, ज्यादै मर्मस्पर्शी प्रोग्रामहरू भएको हुँदा यसमा धेरै कुराहरू सिक्न सकिन्छ र रेडियो नेपाल चाहिँ नेपालको एउटा महत्त्वपूर्ण सञ्चारको माध्यम हो र यो धेरै लोकप्रिय माध्यम हो र रहनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। हजुर, आफ्ना पाठकहरूलाई चाहिँ के भन्नुहुन्छ? मेरो पाठकहरूलाई म भन्न चाहन्छु कि रेडियो नेपालमा आएर आज मेरो यो जुन विचारहरू राख्ने अवसर दिनुभयो, तारा सर, ललितजङ रावल सरले अवसर दिनुभयो र मैले कविता सुनाउने मौका पाएँ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो कविताको विषयमा तपाईँहरूले मलाई प्रतिक्रिया दिनु पनि सक्नुहुन्छ र तपाईँहरूसँग म कुनै पनि समयमा कुनै पनि ठाउँमा प्रत्यक्ष भेट गरेर भलाकुसारी पनि गर्ने छु र यो अवसर दिनुभएकोमा तपाईँहरूलाई रेडियो नेपाललाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, साहित्यकार डाक्टर विष्णु राईज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। साहित्यका विषयमा आफ्ना धारणाहरूका साथमा दुईटा कविताहरू, सहरमा चोरहरूको हल्ला र चैत्र 25 गते, दुईटा कविता वाचन गरेर यहाँले सुनाउनुभयो। समय र संवादका लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद तारा सर। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। यतिखेर साहित्यकार डाक्टर विष्णु राईसँग संवाद गर्दै थियौँ हामी। अब एउटा लघुकथा सुनाउँदैछौँ। शीर्षक स्वागत। लेखक हुनुहुन्छ खगेन्द्र बस्याल र यो कथा वाचन गरेर सुनाउँदै हुनुहुन्छ सहकर्मी रिता तिमल सिन्हा। उनी श्रीमतीको साथ घुम्दै साथीको घरमा पुगे। सधैँ पर्याप्त फलफुल हुने त्यो घरमा त्यस दिन केही थिएन। नजिकै पसल पनि थिएन, त्यसैले चियाको साथ चाउचाउ बिस्कुट समेत दिन पाएनन्। यसैले उनीहरू मनमनै चिन्तित थिए। त्यहाँ आपसी कुराकानीका क्रममा दम्पतिले सूक्ष्म रूपले त्यो घरको सबै कुरा नियाल्न भ्याए। घरभित्र बाहिर अत्यन्तै सफा सुग्घर छ। करेसा बारीले फुलबारीको झल्को दिइरहेको छ। भित्र बाहिर कतै पनि प्लास्टिक जन्य पदार्थ देख्न पाइन्न। चुरोट, खैनी र पानले त्यो घरमा प्रवेश हुन नपाएको, त्यसका अवशेष कतै नदेखिनुले स्पष्ट हुन्छ। घरमा रहेका सबै परिवारको बोलीमा मह रहेको आभास पाए। घरमा शिष्टता, विनम्रता र हार्दिकताको त्रिवेणी थियो। उनीहरूको बोलीमा असभ्य शब्द घुस्नै पाएको थिएन। न कसैको पोसाकमा उत्ताउलोपना नै थियो, न गहना, न पोसाकमा रवाफीपना। घरका हरेक कोठाको भित्तामा आफ्नो प्रेरणादायी कामले संसार हल्लाउन सफल व्यक्तिका फोटाले प्राथमिकता पाएको थियो, जबकि आफ्नो घर त्यसको विपरीत अवस्थामा थियो।
केही बेरको बसाइपछि जब निस्कने बेला भयो उनीहरूले ती दम्पतिलाई भने, आकस्मिक रूपमा आउनुभयो, हामीले तपाईहरूको स्वागत गर्ने मौका पाएनौं। जवाफमा उनले आफ्नी श्रीमतीतर्फ पनि हेर्दै भने, हाम्रो आँखा खुल्ने तपाईको घर देख्यौं, योभन्दा ठूलो अरू स्वागत के हुन सक्छ र? बुझ्नु छ केही घर भए नमुना स्वागतै यही। खगेन्द्र बस्यालले लेख्नु भएको स्वागत शीर्षकको लघुकथा वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो सहकर्मी रिता तिमल सिन्हा। अब केही कविताहरू सुनाउँदैछौँ। कवि दिपा राई पुनको कविता। यो कविता म वाचन गरेर सुनाउँदैछु यहाँहरूलाई। कविताको शीर्षक देउरालीमा छुटेको मन। छुटेको बागदाता कविता सङ्ग्रहबाट यो कविता लिएको छु मैले। देउरालीमा छुटेको मन। देउराली काटेर हिँडेको औँला भाँच्नु पर्दा यो मन कटक्क दुख्छ। आफ्नो गुराँसे पाखा आँखाबाट ओझेल पर्दा नियास्रो लाग्छ। रमझम सहर, सङ्गलो समय, सङ्गलो जीवन, धमिलो त मात्र बाध्यता र व्यवस्था, कतै सम्झौता हुन सकेन आफ्नै आस्था र विश्वासको। कतै सम्झौता हुन सकेन आफ्नै आस्था र विश्वासको। उत्साह उक्लेर सगरमाथा पुग्छ, पाइला नथाक्नु भनेर हेर्छ समस्याको डिल र कानला तर्दै आएको जङ्गार। तर कस्तो बास खसेको छु, पटक पटक जमेको विश्वासलाई आफ्नै न्यानोले पँगाल्नु। मझधारमा पुगेको ढुङ्गालाई जीवनले घिसार्छ किनारमा। क्षितिज क्षितिजसम्म पच्चापहरू छन्। गोरेटोमाई कोरो हिँडिरहेछु सम्झेर आफ्नै गाउँ। घाउले भरिएको अफगानी चियानघारीको नागासाकी दलिनमा बास बसेको देख्छु। मनको आकाशबाट अदृश्य भएर बसन्तको कोपिला फक्रन मन छ जीवनको सुस्केराहरू बिसाउनलाई। बसन्तको कोपिला फक्रन मन छ जीवनको सुस्केराहरू बिसाउनलाई। हिँडेर जहाँ पुगे पनि बिब्ल्याटो परिस्थितिले पछ्याइरहने। अभावहरू लहर बनेर आइरहन्छ। जीवन किनारको छेउछाउ झकझकाइरहन्छ नदी। रहरहरू बगर हुनु अगावै छुटेका सपनाहरू फर्किआएर आफ्नै माटोमा सजिन आतुर। समय पो किन फर्किआउँदैन भाग्यको छातीमा टेकेर गएदेखि। समय पो किन फर्किआउँदैन भाग्यको छातीमा टेकेर गएदेखि। कवि दिपा राई पुनको देउरालीमा छुटेको मन शीर्षकको कविता छुटेको बागदाता कविता सङ्ग्रहबाट मैले वाचन गरेर सुनाएँ। अब आजको साहित्य संसार कार्यक्रमको अन्तिम सामग्री कवि उमेश अवस्थी आदर्शको कविता। कविताको शीर्षक हो नयाँ युगको जन्म। मुस्कुराइरहेछ एक फूल बीच बाटोमा बसेर। मुस्कुराइरहेछ एक फूल बीच बाटोमा बसेर। फूल टिप्न खोज्दैछ एक पुरुष बोराको झोला भिरेर। बोरामा स्पष्ट छन् परिवारका इच्छा र चाहनाहरू। जत्तिकै रहरले मुस्कुराएको छ फूल त्यत्तिकै बाध्यतासँग बोकेको छ पुरुषले बोरामा परिवारका रहरहरू। त्यही बोराबाट पग्लिएर निस्कनेछन् एक दिन श्रीमतीको सिक्री र छोरीको खेलौना। काला नम्बरका सेता पानाहरू बोकेर उभिएका छन् मनुष्यहरू पात झरेका रुखहरू झैँ। बस बाँच्नु पर्छ केही दिन देखिन्छन् बर्सातका खोलाहरू झैँ जीवन उर्लिएका मनहरू। जानुपर्छ साँझपख चिया पसलमा सुनिन्छन् अद्भुत ज्ञान भएका सोमरसबाट प्रस्फुटित दिव्य बाणीहरू। विज्ञान र प्रविधिले चमत्कार गरेको यस दुनियाँमा कसले देख्छ र गिट्टीमा भाग्य खोज्नेहरूको भाग्य। हावा झैँ उडेका छन् मनुष्यहरू भाग्य खोज्न मोबाइलको मार्ग हुँदै ज्योतिषको घरतिर। म त बुढो मान्छे पाहुना आए स्वागत गर्छु अम्खोराको पानीले। तर म पाहुना हुँदा अधिकृतमा आसिन मेरा ज्वाइँले भयङ्कर स्वागत गर्नुभयो मेरो एक गिलास सोमरसले। र भन्नुभयो यो जमाना हो ससुराबा पिउनु पर्छ मजाले। सम्झे वेदका ऋचाहरू र चिया पसलका दिव्य बाणीहरू। युगको चिनारी अम्खोरा र स्वागतको सोमरस। पुरानो युगमा भाग्य खोज्न जोतिएका खेतहरू र आज भाग्य देखाइरहेका कम्प्युटरहरू। पुरानो जमानामा फुल रुँदा दुनियाँले गरेको फुलको सुरक्षा र आज त्यही चुडालेको फुललाई दुनियाँले चुडालिरहेको दिन। यी सबै सम्झिँदा बुझे भएकै रहेछ विज्ञान र प्रविधिमा नयाँ युगको जन्म हो। नयाँ युगको जन्म हो। नयाँ युगको जन्म। धन्यवाद। कवि उमेश अवस्थी आदर्श नयाँ युगको जन्म शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। आजको साहित्य संसार कार्यक्रममा साहित्यकार डाक्टर विष्णु राईसँगको संवाद सुन्नुभयो।
इतिहासको पानाबाट स्तम्भमा कवि भवानी घिमिरेको बाँच्नुको अर्थबोध शीर्षकको कविता अनि स्वागत शीर्षकको खगेन्द्र बस्यालले लेख्नुभएको लघु कथाको साथमा कविहरू दिपा राई पुन र उमेश अवस्थी आदर्शका कविताहरू सुन्नुभयो। आजको कार्यक्रम कस्तो भयो? यहाँहरूको सुझाव सल्लाह र प्रतिक्रिया sahitysansar.radionepal@gmail.com मा पठाउन सक्नुहुनेछ। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलका साथमा म तारा प्रसाद ओस्ती यहाँहरूबाट बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।